नमस्कार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दर्ता गरिसकेपछि लामो समयसम्म ठूला केसहरूमा अख्तियारले केही गर्न सकेन भन्ने आरोप लागिरहेका बेलामा उसले स्यालासी पनि भएको छ। अलिकति त्यो आरोपबाट हामी केही गर्न सक्छौँ भन्ने जवाब पनि अख्तियारले दिएको छ। सँगसँगै जब त्यो मुद्दा दर्ता भयो, दर्ता हुने बित्तिकै एउटा आवाज के निस्क्यो भन्दा त्यो केसमा मुछिएका व्यक्तिहरू अथवा त्यो केसमा नाम जोडिएका व्यक्तिहरूलाई राजनीतिक रूपमा आग्रह पूर्वाग्रह राखेर चाहिँ मुद्दा दर्ता गरियो भन्ने आवाज पनि आयो। आधिकारिक रूपमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध नै गर्यो र पत्रकार सम्मेलन गरेर आफ्ना कन्सर्नहरू पनि राखेको अवस्था छ। यो एउटा केस भयो। अख्तियारसँग यस्तै धेरैवटा केसहरू छन् जसमा अख्तियार के गरिरहेको छ, यो प्रश्न पनि यस सँगसँगै जोडिएर आएको छ। र त्यो अख्तियारले अरू केसहरूमा काम गर्न अगाडि बढाइराखेको छ, सकेको छैन अथवा के भएको छ भन्ने सवाल सँगसँगै यो केसमा सत्ता र प्रतिपक्षबीच कहाँ केही लेनदेन भयो कि भन्ने सवाल पनि सँगसँगै उठेको छ। यससँगै अर्को एउटा सवाल के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदनमा हामी यो कारणले कमजोर छौँ, हामीलाई यो केसहरू हेर्नको लागि अझ चाहिन्छ अधिकार क्षेत्राधिकार बढाउनुपर्छ भन्ने कुरा पनि एकातिर छ। अर्को संसदमा छलफल भइरहेको अख्तियारसँग सम्बन्धित कानुनमा पनि अख्तियारलाई कमजोर बनाउन खोज्यो भने सांसदहरूले कुरा उठाइरहेका छन्। यो सन्दर्भमा कुरा गर्दाखेरि यस्ता केसहरू सञ्चार माध्यमले कसरी लगातार उठाइराख्दाखेरि राज्यलाई सहयोग पुग्दो रहेछ र राज्यको नजर पर्दो रहेछ र यो एक्सपोज हुन मद्दत गर्दो रहेछ, आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गरौँ यस विषयमा लगातार लेखिरहनु हुने पत्रकार कृष्ण गेवालजी हुनुहुन्छ, उहाँबाटै कुराको सुरुवात गर्न चाहन्छु। कृष्णजी स्वागत छ। धन्यवाद। सबभन्दा पहिला चाहिँ अब केस धेरै छन्, धेरैवटामा अनुसन्धान गरेर लेखी पनि राख्नु भएको छ अब, तर पछिल्लो जुन एउटा ठुलो केस बाहिर आयो अख्तियारले मुद्दा समेत दर्ता गर्यो भन्ने केस छ, यसमा कसरी उठ्यो आफ्नो ठाउँमा छ, तर सबै मिडियाले निरन्तर रूपमा यसलाई फलो गरिरहँदाखेरिको पनि परिणाम हो भनेर मैले बुझिराखेको छु, र त्यसै गरी सरकारलाई पनि सहज भयो होला, त्यसै गरी अख्तियारलाई पनि सहज भयो होला र मुद्दा दर्ता गर्न सफल पाएको छ। मुद्दा दर्ता भइसकेपछिको विवादको विषयमा एकैछिनपछि कुरा गरौँला। यो केसलाई हामीले सुरु जिरो अवस्थादेखि रिपोर्टिङ गरिराखेर मुद्दा दर्ताको अवस्थासम्म आइपुग्दाखेरि कसरी अगाडि बढ्यो संक्षेपमा? यसको सुरुवात मैले जानेसम्म र मेरो अनुभवमा कसरी भएको थियो भने लोकमान सिंह प्रकरण लगभग टुङ्गिसकेपछि एकजना पीडित चाहिँ यो विषयको सूचना लिएर आउनु भएको थियो र यसमा अघि बढ्ने भनेर कुराकानी हुँदै गर्दाखेरि लोकमान प्रकरणमै केही उहाँहरूलाई अप्ठ्यारो परेको थियो र सूचनादाता सम्पर्क बाहिर हुनुभएको थियो भनेको अख्तियारलाई होइन, यो चाहिँ खास गरी मेरो हकमा कुरा गर्दैछु, मैले रिपोर्टिङको कुरा गर्दैछु होइन, त्यसपछि अख्तियारको पार्टी भन्छ होला। सूचनादाता टाढा भए, हामी कहाँ एउटा समस्या के छ भने आफूले नबुझेको अथवा आफूलाई बुझ्न कठिन भएको विषय चाहिँ हामीले इस्यु हो भन्ने ठान्दैनौँ। यो जग्गा प्रशासन र यो जग्गा सम्बन्धी कागजात भाषाहरू लिखतहरू हामीलाई साह्रै गाह्रो हुने कुराहरू हो, अनि यो के हो कसो हो बुझिया छैन हो कि होइन भन्ने हिसाबले केही समय अल्मल लियो, अनि कतिपय सूचनादाताहरू पनि त्यति बेला दूरीमा रहे अथवा उनीहरूको पनि आफ्नै समस्या थिए होलान्। लामो समय 73 सालको कुरा हो त्यो, लामो समय ग्याप भयो र पछि चाहिँ सरकारले नै छानबिन समिति गठन गर्यो, एउटा प्रतिवेदन आयो, भलै त्यो प्रतिवेदन सार्वजनिक भएको थिएन तर अब त्यो प्रतिवेदनका कुराहरू निकालिसकेपछि मिडियाहरूमा यो विषयले स्थान पाउन थालेको हो। अब यो सरकारले समिति गठन गर्यो नि जुन छानबिन समिति भनेर, त्यो छानबिन समिति गठन गरिरहँदाखेरि मिडिया कन्टेन्टले सरकारलाई कतिको सहयोग गर्यो अथवा दबाब दियो अथवा के भयो जसले गर्दा छानबिन समिति गठन हुन पुग्यो? हामीले इमान्दारीपूर्वक भन्नुपर्छ त्यसमा हाम्रो आँखै पुगेको थिएन, समिति गठन भएको पनि थाहा थिएन, प्रतिवेदन बुझाउँदाको अवस्थामा पनि थाहा थिएन, बुझाइसकेपछि मात्रै त्यो भनेपछि सरकारमा परेको उजुरी अथवा सरकारभित्रको छानबिनकै आधारमा एउटा समिति गठन हुन पुग्यो, त्रिताल समिति हजुर हो, त्यो समितिले छानबिन गरेर प्रतिवेदन जब तयार गर्यो भन्ने इन्फर्मेसन पायो मिडियाले खोज्न थाल्यो, त्यो पनि होइन, प्रतिवेदन बुझाएको केही समयपछि केही सूत्रहरूबाट प्रतिवेदन आएपछि मात्रै यो कुराहरू बाहिर आएका हुन्,
समिति गठन भएको प्रतिवेदन बुझाउँदाको दिनसम्म पनि खासै भएको थिएन, केही अपवादको रूपमा आएको होला होइन, त्यसलाई हामीले नजरअन्दाज गर्न त मिल्दैन, तर समग्रतामा भन्दाखेरि त्यो आएको होइन। अब यहाँ शिवजी पनि हुनुहुन्छ होइन, मैले खोज पत्रकारिता केन्द्र भनिसकेपछि चाहिँ यस्तै कुराहरू खोज्नेमा तपाईँ अझ ट्रेन्ड पनि गर्नुहुन्छ, आफै पनि खोज्नुहुन्छ होइन। यो यो पर्टिकुलर केसमा कुरा गरिरहँदाखेरि जसरी अहिले किशनजीले उठानदेखि हामी यसरी चाहिँ मिडियासम्म आइपुग्यौँ भन्दै हुनुहुन्छ नि, त्यहाँसम्म आइपुग्दाखेरि यो यो खोजी जर्नलिजम के खोजी जर्नलिजमको हामीले राम्रैसँग प्रयोग गऱ्यौँ, राज्यलाई पनि सहयोग भयो होइन, मिडियाले पनि एउटा काम गरेर देख्यो अनि अख्तियार पनि काम देख्यो, यो कम्पोनेन्टबाट हामी कुरा गर्न सक्छौँ कि सक्दैन? होइन, सक्छौँ र मलाई लाग्छ टु दि पोइन्ट स्पेसिफिक भएर कुरा गर्दाखेरि हाम्रो जर्नलिजमको सीमा यहीँनेरि प्रकट हुन्छ। त्रिताल आयोग बनेर उसले रिपोर्ट बुझाइसकेपछि उसको रिपोर्टभित्रको कन्टेन्ट लिक गर्ने, उसको रिपोर्टभित्रका केही कन्टेन्टहरू लिक भएपछि त्यसपछि हाम्रो जर्नलिज्मको अन्तर्वस्तु कन्टेन्ट यो बढ्न थालेको छ होइन। त्यसले के देखाउँछ भन्दाखेरि त यति ठुलो मामलामा आन्तरिक तयारीका साथ आयोग बन्ने, आयोगले मतलब समिति बनेर समितिले रिपोर्ट दिएर, त रिपोर्ट दिइसकेको कुरा पनि बाहिर त्यति धेरै चर्चा परिचर्चा नहुँदाखेरि सम्भवतः मैले मेरो इन्फर्मेसनमा भए मैले मेरो इन्फर्मेसनमा भएसम्म सम्बन्धित समितिभित्रकै केही मान्छेहरूलाई एकदमै धेरै सकस भएर यो त यत्रो धेरै ठुलो कुरा छ कहीँ चर्चा हुँदैन बाहिर आउँदैन भन्ने कुरालाई ध्यानमा राखेर लिक भएको एउटा लिकबाट डेभलप हुँदै आएको कन्टेन्ट हो। र यसले के देखाउँछ भन्दाखेरि खास गरी हाम्रो पत्रकारिताको सीमा होइन, हामी राजनीतिक रूपमा अथवा कर्मचारी प्रशासनको वृत्तमा अथवा समग्रमा भन्दाखेरि नीति निर्माण तहको उच्च वृत्तसम्ममा हाम्रो जर्नलिज्मको पहुँच र पकड निकै बलियो छ भनेर जुन बेला बखत दावी गर्छौँ त्यो सबै बेला होइन है भन्ने देखाउँछ क्या यसले गर्छ। त्यस कारणले मलाई लाग्छ हाम्रो जर्नलिज्मभित्र हाम्रो पत्रकारिताका कक्षाहरूमा समाचार पत्रहरू अथवा न्युज रुममा भित्र चाहिँ टेलिभिजन रेडियो र पत्रपत्रिकाका समाचार कक्षहरूभित्र यो गम्भीरतापूर्वक छलफल हुनुपर्ने कुरा यो हो कि हाम्रो जर्नलिज्मको जुन न्युज सोर्ससम्मको एक्सेस समाचार स्रोतसम्मका हाम्रा पहुँचहरूमा अझै पनि हामी सीमित दायरामै छौँ भन्ने कुराको मलाई लाग्छ एउटा देख्न सकिने कुरा म फेरि किन्छु। अब तपाईँले जतिखेर थाहा पाएर अब लेख्नुपर्छ यसमा रिसर्च गर्नुपर्छ अब अगाडि बढ्नुपर्छ भन्ने लाग्दादेखिको चरणबाट मुद्दा दर्ता हुँदासम्म कसरी अगाडि बढ्यो? त्यसमा दुई तिनवटा पाटो छ। जस्तो यो केस त बहुआयामिक खालको हो, अख्तियार त यसको पाटो मात्रै हो। त्योभन्दा अगाडि जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो जुन फैसला भएर उच्च अदालत पाटनमा पुगेको छ। त्योभन्दा अघिल्लो पटकको कुरा गर्ने हो भने 60 साल सेरोफेरोमा सर्वोच्च अदालत नै प्रवेश भएको छ, विषयवस्तु चाहिँ अख्तियारले गरेको निर्णय चाहिँ कानुनसम्मत होइन भन्ने दावी गरेर जसलाई सर्वोच्च अदालतले अख्तियारको निर्णयलाई खारेज गरेको छ भन्दा सार्वजनिक सर्वोच्च अदालतका फैसलाहरू लिखतहरू त्यसका मिसिलहरू त तुलनात्मक हिसाबले हामीलाई सहज पहुँच हुने सार्वजनिक कागजातहरू हुन् नि, त्यहाँसम्म पनि हाम्रो आँखा जान नसकेको अथवा ध्यान नपुगेको त हामीले स्वीकार्नुपर्छ। अब अहिले त्यसपछि हामी लेख्न थाल्यौँ होइन, लेख्दै गइसक्दाखेरि चाहिँ अलिकति म च्यालेन्जको पनि कुरा गर्न चाहन्छु, रिसर्चमा च्यालेन्ज, खोज्नलाई च्यालेन्ज, अनि स्रोतसम्मको जसले विच जसले यस्ता केसमा त अझ उसले आफूलाई एक्सपोज गर्न चाहँदैन होइन उसम्मको पहुँचको कुरा, र अनि त्यस पछाडि के भन्छ यो यो केस चाहिँ अख्तियारले तयार गरिराखेर मुद्दा दर्ता गर्दासम्मको चरणको कुरा चुनौती थियो। चुनौती खास गरी हामीलाई पनि थियो, त्योभन्दा बढी चुनौती केही स्रोतहरूलाई पनि थियो। कतिपय स्रोतहरूको अवस्था त दयनीय अवस्था देखाएको छु मैले, कस्तो भने यही काममा हिँडिरहेछन् यो एक्सपोज हुनुपर्छ भनेर केही पनि छैन आफ्नो होइन, यही कारणले कतिपयको पारिवारिक विघटनसम्मको अवस्था पनि देखियो होइन, उनीहरूले चाहेनन् बाहिर ल्याइएन एउटा कुरा हो होइन, कतिपय यसकै कारणले पीडित बनेकाहरू पनि थिए होइन, अदालतबाट पनि सहारा पाइँदैन, कतै भन्सुन गरेर पनि लाग्दैन, हाम्रो निम्ति बोलिदिने कोही छैन भन्ने खालका समस्याहरू पनि थिए, यो एउटा पाटो हो। अर्को चाहिँ यसको ठिक विपरीतको कुरा गर्दाखेरि यो घटना घटाउन र त्यसपछि यसका प्रमाण नष्ट गर्न लागेका समूहहरू यति सक्रिय र बलिया थिए कि उनीहरूले कागजातै गायब गर्न सक्थे, कहीँ उजुरी पर्यो भने अथवा कहीँ छानबिन भयो भने ती प्रभावित पार्न सक्थे र आफू अनुकूलको निर्णय गराउन सक्थे। यी दुईवटाको बिचमा बसेर यो जुन ल्याए बाहिर होइन केही राम्रै काम भएको छ भन्नुपर्छ। भनेपछि
यस्तो खालको च्यालेन्जको बिचमा बसेर रिपोर्टिङ गर्ने त एउटा च्यालेन्ज भइहाल्यो. जो छानबिन समिति बने त्यो सरकारले पनि त्यो चुनौतीका बिचमा काम गरेर चाहिँ यो यसरी एक्सपोज गर्न रिपोर्ट आएर बाहिर मुद्दा दर्ता गर्न सफल भयो, त्यसो भन्न मिल्छ? अख्तियारले पनि आफ्नो ढङ्गले काम गरेको थियो होला होइन, तर त्यहाँभित्रका केही चुनौतीहरू मैले रिपोर्टिङ गर्ने क्रममा प्रत्यक्ष देखेँ. जस्तै उजुरी परेको छ, आफै संलग्न छ, त्यो व्यक्तिले उजुरीमाथि कारवाही अघि बढाउने कुरै हुँदैन थियो. त्यो कारणले गर्दा केही समय त खपत भयो नि. यही कुरा चाहिँ भनौँ न, यही घटना अथवा यही मुद्दा चाहिँ 2 वर्ष अगाडि दायर भएको भए त्यो जग्गा किनबेचमा कसैको पैसा खर्च हुँदैन थियो, ब्याङ्कले अनावश्यक त्यहाँ ऋण प्रवाह गर्नु पर्दैन थियो, मान्छे त्यहाँ घरवास गरेर आफ्नो भविष्य अब सेटल हुन्छ अथवा स्थापित हुन्छ भनेर सपना देखेपछि अहिलेको अवस्थामा लल्लबिल्ल त हुनु पर्दैन थियो. त्यो कुरा त 2 वर्ष अगाडि आउँथ्यो, पीडितको सङ्ख्या त बढ्यो नि. यो मुद्दा 2 वर्ष ढिलो गएको भयो, थप पीडितहरू पर्थे भन्दा एकजना व्यक्ति जो यो घटनामै संलग्न छन् उनै व्यक्ति चाहिँ अख्तियारको प्रमुख हुँदाखेरि त्यसले पार्ने प्रभावहरू कुन हदसम्म हुँदो रहेछ भन्ने देखिन्छ. सङ्केत बोलिहाल्नु. अब एउटा त्यसपछिको प्रश्न चाहिँ यति गरिसकेपछि चाहिँ मुद्दा दर्ता भयो, मुद्दा दर्ता भएर अभियोग पत्र बयान लियो अख्तियारले, सबै थोक मुद्दा दर्ता भएर अभियोग पत्र पनि आइसकेपछि चाहिँ मिडियाले अभियोग पत्र एक्सेस गर्यो, हेर्यो, हेरिसकेपछि यति लामो समय लगाएर रिपोर्टिङ गरेको, मिडियाले रिपोर्टिङ गरेको, अख्तियारले छानबिन गरेको र अभियोग पत्र, यो कन्ट्राडिक्ट छ अथवा मिल्छ? मिडियाका पनि आफ्ना सीमा होलान्, अख्तियारका पनि छानबिनका अनुसन्धानका आफ्ना सीमा र तौर तरिकाहरू होलान् होइन, अदालतका पनि त्यसै गरी होलान्. मिडिया कन्टेन्ट उनीहरूको आँखाले हेर्दा त्यहाँ त्रुटि देख्लान्, हामीले हेर्दा हामीले देखिन्छ होइन, त्यो एउटा पाटो हो. अर्को कुरा, अख्तियारले गर्ने अनुसन्धानमा केही बिन्दुहरूमा अथवा केही क्षेत्रहरूमा चुकेको छ कि जस्तो लाग्छ. खास गरी 49 सालमा जुन मालपोत कार्यालयबाट अधिग्रहण गरिएको जग्गालाई फिर्ता गरियो, राणा परिवारले त्यो पाए, त्यो जग्गा राणा परिवारले पाइसकेपछि तत्काल उनीहरूले बकस पत्र दिएका छन्, झन्डै 22 रोपनी भन्दा कि तलमाथि हुनसक्छ. त्यो चाहिँ तत्कालीन अवस्थामा शक्ति र प्रभावमा भएका केही सार्वजनिक पदाधिकारीहरूको नातेदारले त्यो जग्गा लिएका छन्. त्यो जग्गा त्यसरी उनीहरूले लिइसकेपछि उनीहरूको नातेदार पहुँचमा को थिए भन्ने पनि खुल्छ, कतिपयले बयानमा खोलेका छन्, कतिपयले केही अरू कागजातबाट पुष्टि हुन्छ. उनीहरूमाथि मुद्दा नचलाइनुलाई चाहिँ मैले एउटा कमजोरीको रूपमा बुझेको छु मेरो आफ्नै हिसाबले. हो, जस्तै उदाहरणकै कुरा गर्दा पूर्व निर्वाचन आयुक्त सुधीर शाह हुनुहुन्छ, उहाँले आफ्नो पत्नी उर्मिला शाहको नाममा जग्गा लिनुभयो, मुद्दामा चाहिँ उर्मिला शाहलाई मात्रै प्रतिवादी बनाइयो, उहाँलाई बनाइएन बनाइएन भन्ने हाम्रो रिपोर्टिङको दाबी हो. अब अर्को चाहिँ अर्को जोडिएको एउटा सँग त्योसँग जोडिएको क्वेसन गर्छु. नीतिगत निर्णय हो भनेर चाहिँ पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दियो, यो नीतिगत निर्णय के हो भन्ने विषयमा पनि अख्तियार प्रष्ट भएन भन्नेसम्मका कुराहरू पनि आए होइन. जस्तै 4-4 जना पूर्व मन्त्रीहरू, 1 जना उप प्रधानमन्त्री पनि हुनु भइसक्नु भएको व्यक्ति होइन, अनि सचिवहरू, कर्मचारी प्रशासनका व्यक्तिहरू होइन, व्यापारीहरू, जग्गा कारोबार, यस्ता खालका मान्छेहरू परिरहँदाखेरि चाहिँ 2 जना जसको नाममै जग्गा थियो, त्यो व्यक्तिहरू जस्तै मैले विष्णु पौडेल र कुमार रेग्मीको कुरा गर्छु, उहाँहरूलाई दिइएको उन्मुक्ति दिन लिइएको आधार र अनि 2 जना प्रधानमन्त्रीहरू माधव नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिन लिइएको आधारमा पनि मिडियाले क्वेसन उठाएको छ नि. यसमा म 2 वटा पाटोमा भन्छु. हालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सर्वोच्च अदालतको एउटा नजिरले मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गर्न मिल्दैन भन्ने कानुनी व्यवस्था छ. त्यो बारेमा शिवदाईले थप भन्नुहुन्छ होइन, त्यसमा म धेरै प्रवेश गरिनँ. एउटा पाटो भयो. अर्को पाटो जुन अघि भन्नुभयो विष्णु पौडेल र कुमार रेग्मीको सन्दर्भ, विष्णु पौडेलको छोराको नाममा जग्गा छ, कुमार रेग्मीको आफ्नै नाममा जग्गा छ, किनबेच गरेर केही सानो अंश मात्रै बाँकी छ जुन बाटो प्रयोजनको लागि भन्ने आइसकेको छ. यसमा मैले देखेको चाहिँ के हो भने, यो अख्तियारले जुन 175 जना विरुद्ध मुद्दा दायर गर्यो त्यसमा 2 प्रकारको प्रतिवादीहरू छन्। एकजनामाथि कसुरको आरोप नै छ र अदालतबाट भोलि ठहर भयो भने सजाय भोग्नुपर्छ, एक थरी 65 जना अघि कुरा गरेको चाहिँ 110 जना हो, अर्को थरी चाहिँ 65 जना चाहिँ के हो भने उनीहरू कसुरदार होइनन्, जग्गा किनेका कारणले उनीहरूको जग्गा सरकारले जफत गर्ने प्रयोजनको लागि उनीहरूलाई प्रतिवादी बनाइएको हो. भोलि त्यो ठहर नै भयो भने पनि उनीहरूको जग्गा मात्रै जाने हो, भ्रष्टाचारको आरोपमा कसुरदार हुने होइन. ती 65 जनालाई प्रतिवादी बनाइँदा 2 जना छुटे भन्ने कुराहरू आएको छ. अख्तियारको दाबी अनुसार बयानका क्रममा उनीहरूले आफूसँग भएको जग्गा सरकारका नाममा फिर्ता गर्न तयार छु भनेका कारणले चाहिँ उनीहरूलाई प्रतिवादी नबनाइएको भन्ने छ. यदि त्यसो हुन्थ्यो भने
भयानकै क्रममा उनीहरूले त्यो भनेका हुन्। मुद्दा दायर गरुन्जेलसम्म त पर्याप्त समय थियो, बढीमा दुई या तिन दिनमा, बढीमा एकै दिनमा हुने काम हो। मालपोत कार्यालय दिल्ली बजार गएर भनौँ न सरकारका नाममा म यो फिर्ता गर्छु भनेर केही लिखत कागज र औठा छाप गरेर आफ्नो नागरिकता देखाउँदा त्यो प्रक्रिया पुरा हुन्थ्यो। त्यो गरिसकेपछि उनीहरूलाई यो भनौँ न सजायमा मागदाबी नलिँदाखेरि केही स्वाभाविक देखिन्थ्यो होला। केवल मौखिक प्रतिबद्धता अथवा बयानका क्रममा बोलेका आधारले मात्रै उनीहरूले जुन छुट पाए त्यो कता कता नमिलेको हो अथवा असहज लाग्यो हामीलाई रिपोर्टिङको क्रममा, त्यति हो। ओके, अनि नीतिगत निर्णय भन्ने विषयमा चाहिँ ठिकै हो माधव नेपाल र बाबुराम भट्टराईको केसमा? यसमा हामीले दुईवटा कुराहरूलाई हेर्नु पर्ला जस्तो लाग्छ, होइन? थप शिवदाईले नै भन्नुहुन्छ, तमिजा प्रकरणको क्रममा सर्वोच्च अदालतले गरेको व्याख्यामा पनि लक्ष्मण अर्याल न्यायाधीशको चाहिँ फरक मत छ। त्यो मत अनुसार हेर्ने हो भने जुन स्थापित भएन नजिरको रूपमा, त्यो हेर्ने हो भने संविधानले नदिएको बन्देज कानुनबाट लगाउनु मिल्दैन, त्यसकारणले नीतिगत निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने उहाँको फरक मत थियो। उहाँ अल्पमतमा पर्नुभयो र त्यो मत स्थापित भएन। तत्कालीन प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहसहित अरू न्यायाधीशहरूले गरेको फैसला चाहिँ के थियो भने खास गरी प्रजातान्त्रिक पद्धति र प्रधानमन्त्रीत्व प्रणाली स्थापित भएको जुन छ त्यो अनुसार प्रधानमन्त्रीले आफ्ना नीति अथवा आफूले जुन निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार काम गर्न पाउने तरिका हुन्छ, एउटा उन्मुक्ति हुन्छ, त्यसलाई चाहिँ अख्तियार प्रवेश गर्न मिल्दैन भनेर एउटा नजिर स्थापित गर्नुभएको छ। अहिलेसम्म पनि त्यही नजिर छ। यो विषय चाहिँ अहिले विधेयकमा पनि उठेको छ थप। अब तपाईँसँग मैले पहिला सुरु च्यालेन्जबाटै सुरु गर्छु, होइन? जस्तो मैले च्यालेन्ज के थियो भनेर सोधिरहँदाखेरि कृष्णजीले के भन्नुभयो भन्दाखेरि चाहिँ स्रोतसम्मको पहुँचमा, स्रोतहरूले आफूलाई भन्ने कुरामा, अनि जो जो मान्छेहरू इन्भल्भ छन् भन्ने कुरामा, एउटा उनीहरूकै च्यालेन्ज नै मिडियाको लागि च्यालेन्ज हो, अर्को मिडिया आफैले एक्सेस गर्ने विषयमा अघि लाल पूर्जादेखि कागज पत्र खोज्ने यो हो कि होइन, आफूले नजानेको विषय चाहिँ न्युज नै होइन भन्ने खालको स्थिति पनि हामी पुग्यौँ भनिरहँदाखेरि खोजी न्युज गर्नलाई होइन, अब एकछिन यो केसलाई बिर्सिदियो होइन, जस्तै अस्ति नै भर्खरै पनि के भन्छ विकिलिक्स लगायतको जुन चाहिँ सम्पत्तिको कुरामा चाहिँ खोजपत्र त्यत्रो निकाल्यो होइन, खोजी न्युज गरिरहँदाखेरि यो खालका च्यालेन्जहरू, राज्यको शक्ति संयन्त्रको च्यालेन्ज, स्रोतले आफूलाई डरमा राखिराखेर चाहिँ एक्सपोज हुँदाखेरि म ती शक्ति केन्द्रबाट पीडित प्रभावित हुन्छु भन्ने खालको च्यालेन्जको अवस्था कस्तो रहन्छ? यो चाहिँ कस्तो भने सम्बन्धित रिपोर्टिङ घटना सम्बन्धित विषयमा रिपोर्टिङ गरिरहेको पत्रकारले सम्बन्धित घटनासँग सम्बन्धित समाचार स्रोतहरूलाई सँग कसरी व्यवहार गरिरहेको छ भन्ने कुरामा निर्भर गर्छन्। अब कतिपय समाचारका अवस्थाहरू यस्ता आउन सक्छन् जसको बारेमा कृष्णजीले टेलिभिजनमा आएर बोल्न पनि सक्नुहुन्न, होइन? जुन यो तुलनात्मक रूपले हेर्दाखेरि हामी धेरै सजिलो पोजिसनमा छौँ कि हामीले समाचार कसरी गऱ्यौँ भन्ने बारेमा टेलिभिजन सोमा हामी यहाँ छलफल गरिरहेका छौँ। त्यो हुनाले तुलनात्मक रूपमा यो सजिलो विषय छ र म यसमा दुई तिनवटा चिजहरू जोडेर मात्रै यो विषय अगाडि बढ्छ जस्तो लाग्छ मलाई। एउटा कुरो, नेपालमा सम्पत्ति र भ्रष्टाचार जोडिएका मामलाहरू चाहिँ बेला बखत जब राज्य अथवा सरकार सञ्चालन गर्नमा बसेका व्यक्तिहरू अलि अधिकार सम्पन्न र बलियो हुन्छन्, र दोस्रो कुरा चाहिँ एउटा कारवाहीको प्रक्रिया चाहिँ त्यस्ता व्यक्तिहरूमाथि मात्रै कारवाहीको प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ भन्ने तहमा उनीहरू जब कन्फिडेन्स हुन्छ अनि यस्ता मुद्दाहरू बाहिर आउँछन्। तपाईँ ठुल्ठुला केसहरू हेर्नुभयो तपाईँले भने धेरै टाढा नजाउँ, हाम्रो सम्पत्ति र भ्रष्टाचार र भ्रष्टाचारको राजनीतिकरणको लामो उदाहरण नगरिकन पछिल्ला दुईवटा मात्रै विषय म आफूले पनि रिपोर्टिङ गरेका विषय, एउटा भैरवप्रसाद लम्सालको अध्यक्षतामा बनेको एउटा आयोग छ चाहिँ जतिखेर चाहिँ जुन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि निर्माण भएको थियो, र दोस्रो चाहिँ शाही आयोग राजा ज्ञानेन्द्रको अध्यक्षतामा भएको मन्त्रीमण्डलको पहिलो मन्त्री परिषदको बैठकले निर्णय गरेको आयोग थियो। यी दुवै आयोगका उद्देश्यहरू हेर्नुभयो त्यस पछाडिपट्टि गएर भने के देखिन्छ भने सम्पत्ति खोज्ने देखिन्छ क्या। मैले छोटोमा अब यो हाम्रो आज छलफल नेपालको सम्पत्तिको राजनीतिकरण र सम्पत्ति मामला नेपालमा भ्रष्टाचार मामलाको राजनीतिक पाटोको बारेमा अनुसन्धान हाम्रो छलफलको विषय रहेन त्यसले गर्दा म त्यता गइनँ, तर मैले तपाईँले भने जस्तो समाचार स्रोतहरूसम्म रिपोर्टरले एक्सेस आफ्नो पहुँच बढाएर यस्ता विषयवस्तुहरू बाहिर ल्याउनका लागि गरिने एउटा अथक मेहनतको होइन, जसको एकजना लिड रिपोर्टर कृष्णजी यहाँ हुनुहुन्छ र हामीले यहाँ छलफल गरिरहँदा यो बिर्सन्नुहुन्न कि अरू पनि धेरैजना रिपोर्टरहरूले चाहिँ यसलाई यो रिपोर्टिङ बाहिर ल्याउनका लागि कन्टिन्यू काम गर्नुभएको छ। त्यस हुनाले यो काम यो चाहिँ ललिता निवास प्रकरण चाहिँ
पत्रकारले एक दिन घटेको घटना वा एक दिन सिर्जना भएको एउटा कुनै मुद्दालाई इभेन्टको रूपमा क्या त्यस नभएर इभेन्ट कभर गरेको नभएर त्यसलाई इस्यु बनाएर कन्टिन्यू फलोअप गर्यो भने कत्रो ठुलो केससम्म चाहिँ जोडिँदै त्यो कति ठुलो त्यो केसको कति फराकिलो दायरासम्मलाई चाहिँ पत्रकारले एक्सपोज गर्न सक्छन् मिडियाहरूले त्यो कुरालाई बाहिर ल्याउन सक्छन् भन्ने कुराको एउटा केस स्टडी मलाई मेरो विचारमा ललिता निवास प्रकरण हुनसक्छ जुन नेपालको जर्नलिज्मले अलिकति भए पनि हुन्छ नि हाम्रा तमाम सीमाहरूका बिच अलिकति भए पनि एउटा हुन्छ नि खुसी व्यक्त गर्ने गौरव गर्ने घटनाको रूपमा यो घटना हुनसक्छ किनभने कन्टिन्यू मिडियाहरूले होइन नत्र हामी मिडिया पनि आपसमा विभाजित छौँ फेरि मिडिया कुनै पनि इस्यु र घटनामा विभाजित हुनु अस्वाभाविक पनि होइन होइन त्यो हामीले त्यही विभाजनभित्रै विविधता र बहुलताको अपेक्षा पनि गर्छौँ जसले गर्दा सत्यलाई बाहिर ल्याउनलाई मिडियालाई मद्दत पुग्छ होइन भनेर यसमा नि जस्तै मैले जान्न चाहेको चाहिँ यो मिडियाले प्रश्न लगातार गरेर रिपोर्टिङ गरिरहँदा राज्यलाई सहयोग पुग्यो होला नि यदि राज्यले सुशासन र विधिको शासन तर्फ अभि के अरे सुशासन विधिको शासन चाहिँ राज्यको लक्ष्य बनेको अवस्थामा मिडिया कसरी सहयोगी बन्न सक्छ भन्ने कुराको उदाहरण अब आज यही मिडियाले मानव कुमार नेपाल बाबुराम भट्टराई विष्णु पौडेल कुमार रेग्मीकोमा प्रश्न उठाउँदा चाहिँ फेरि अब राज्यले चाहिँ होइन मेरो विचारमा मिडियाको मिडियाले उठाउनु पर्ने जोखिमै यही हो र मिडियामाथि हर तरहले उठ्ने प्रश्नहरू पनि यिनै हुन् मिडियाले राम्रो गरिरहेको छ भन्दा यही राम्रो गरिरहेको विषयभित्र पनि यसका विविध पाटाहरूमाथि छलफल र बहस हुनसक्छ मलाई जहाँसम्म तपाईँले भनिरहेको जस्तो दुईजना पूर्व प्रधानमन्त्रीहरूमाथि क्वेसन नगरेको र नीतिगत निर्णय मानेको र अरू दुईजनाको हकमा जुन सम्पत्ति फिर्ता गर्ने प्रति मौखिक प्रतिबद्धताका कारण मुद्दा नचलाइएको बारेको कुरा छ मलाई लाग्छ यसमा हामी मिडियाकै मान्छेको एउटै धारणा हुनुपर्छ भन्ने जरुरी छैन होइन मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने के लाग्छ भने यो नीतिगत मामलाको बारेमा पहिलो कुरो संविधानले यसलाई यो नीतिगत मामला र व्यवहारिक मामला भन्ने चिजलाई मान्दैन होइन संविधानमा यो मामला क्लियर छैन कानुन बनाएर यसलाई के अरे व्याख्या गर्न खोजिएको छ र दोस्रो चाहिँ सिम्पल गरी एकदम सामान्य एउटा विधिशास्त्रको विद्यार्थी भएर हेऱ्यो भने नीतिगत मामला भनेको के हो भने त्यो निर्णयले कुनै नीति निर्माण भयो कि भएन वा त्यो निर्णयले कुनै तलबाट के अरे त सरकारका तत्त निकायहरूले टिप्पणी उठाउँदै लिएर आएको चिजलाई कार्यान्वयन गरियो मलाई लाग्छ यसमा एकदम गहिरो व्याख्या र विश्लेषण नै जरुरी पर्दैन त्यो मन्त्री परिषदको निर्णयले निर्णयका कारण कुनै नीतिगत के अरे एउटा ग्राउन्ड निर्माण भयो कि तलबाट उठेर लिएर आएको टिप्पणी कार्यान्वयन गर्ने काम भयो यदि कार्यान्वयन गर्ने काम मात्रै भयो भने यो नीतिगत मामला होइन यसमा कुनै कन्फ्युजन मेरो विचारमा भोलि सर्वोच्च अदालतले यसको यो बारेमा उठ्ने इस्युहरूमा बहस गर्ला होइन यो मामलामा थप स्पष्ट बनाउला संविधानकै व्याख्याको कुरा आउला कानुनकै व्याख्याको कुरा आउला त्यतिखेर आउला त्यस हुनाले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने एकदम थोरै एकदम मेरो सीमित ज्ञानको दायराको भित्रबाट हेर्दा मन्त्री परिषदका ती निर्णयहरूले नीतिगत निर्णय गरेका छैनन् नीति निर्माण गरेका छैनन् कार्यान्वयन गरेका छन् त्यस हुनाले यो नीतिगत मामला हो भन्ने कुरा त्यसको औचित्यको आधारमा पनि र त्यो हुन्छ नि विधिशास्त्रीय पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने पनि त्यो देखिँदैन पहिलो दोस्रो कुरा यो जहाँसम्म सम्पत्ति फिर्ताका कारण मुद्दामा प्रतिवादी नबनाइने भन्ने कुरा छ मलाई लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकै ठुलो जोखिम यसमा उठायो र यसले यो सामान्य प्रकरण होइन यसले एउटा संवैधानिक निकायले आफ्नो औचित्य साबित गर्न सक्ने नसक्ने अथवा भविष्यमा नेपालमा भ्रष्टाचार नियन्त्रणको मामिला कार्यकारीको दायराभित्र रहनुपर्छ वा सीमित रोलको सरकारको अवधारणा अन्तर्गत संवैधानिक निकायमै राखिरहनुपर्छ भन्ने तहमै यो विवाद के अरे उठ्ने सम्भावना देखिन्छ अब यति भनिसकेपछि मेरो अर्को एउटा प्रश्न तपाईँसँग के छ भने अघि जुन दीप बस्नेतको कुरा गर्नुभयो नि किशनजीले अब सैद्धान्तिक रूपमा पूर्व कर्मचारीलाई अख्तियार जिम्मा लगाउने कि नलगाउने अब पूर्व कर्मचारी कोही रिटायर भइरहेको छ भने यो अख्तियारले यसरी छानबिन गरिरहँदा त जो कार्यकारी पदमा बसेर काम गर्दा रहेछन् तिनीहरूलाई छानबिन गर्ने रहेछ केही कुरामा भएको छ भनेदेखि अब हाम्रो टेन्डेन्सी कस्तो छ भने त्यहाँ बसेका मान्छेहरूले चाहिँ लगभग अहिले त अझ रिटायरमेन्टभन्दा पहिल्यै कन्फर्म गरेर चाहिँ त्यस्ता सम्बन्धित पदहरूमा जाने ट्रेन्ड बढिराखेको सम्बन्धमा यो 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 केसलाई एउटा पर्टिकुलर एउटा केसलाई मात्रै उदाहरण लिएर हेर्दाखेरि चाहिँ
हाम्रो छलफल अन्त जान्छ होला होइन, हामी आज जर्नलिज्म र ललिता निवासमा छलफल गरिरहेका छौँ, तर मेरो विचारमा यो एउटा फुल तपाईँको टेलिभिजन टाइमभित्र फुल टाइमभित्र छलफल गर्ने विषय हो। मेरो विचारमा हामी कहाँ सुशासन निर्माण भनेको राजनीतिक सार्वजनिक खपतका लागि बोलिने कुरा हो बढी, आन्तरिक रूपमा मुलुकमा सुशासन स्थापना गर्ने कुरा चाहिँ एउटा हुन्छ नि अभिष्ट नै राजनीतिक अभिष्टकै रूपमा यसलाई प्रयोग गर्ने प्रवृत्ति हामी कहाँ करिब करिब छैन होइन। त्यही कारण जब सार्वजनिक खपतका लागि कुनै काम गर्नु छ भने त्यसलाई त्यसको डिजाइन लामो समयदेखि हुँदै आउँछ होइन। अब सुनिँदैछ कतिपय रिटायर भएका कर्मचारीहरू अख्तियारको प्रमुखको रूपमा अहिले प्रोजेक्सन भइसके, भनेपछि के हो यो भन्दाखेरि चाहिँ यो सत्तामा हिजो सँगै बस्दाखेरि सँगै कुम जोडेर बस्दाको उडबसलाई भोलिसम्म निरन्तरता दिने, भोलिसम्म त्यो एउटा हुन्छ नि भ्रष्टाचार नियन्त्रण भनेको र भ्रष्टाचार नियन्त्रण मामिला चाहिँ एउटा सत्ता वा शक्तिको राजनीतिकमा प्रयोग गर्न मिल्ने बलियो औजार भएको हुनाले यो औजार सबैजना आफू आफू सुरक्षित गर्न चाहन्छन्। यहाँ तपाईँ सत्ता मात्रै देख्नुहुन्न, विपक्षीको पनि यही औजार सुरक्षित गर्ने नियत देखिन्छ होइन। त्यो हुनाले के भइरहेको छ यहाँ भन्दाखेरि चाहिँ यो कर्मचारी वृत्तबाटै अख्तियारमा लाने कुरा चाहिँ लानुहुन्छ वा हुँदैनको एउटा एन्सर हुँदैन, तर यो कहाँ जोडिने प्रश्न हो भन्दाखेरि मुलुकमा विधिको शासन र जवाबदेही शासन पद्धति एउटा हुन्छ नि जवाबदेही शासन प्रणाली स्थापनाका निम्ति सरकार वा सत्ताको नेतृत्वमा भएका दल वा शक्तिहरूको चाहिँ सार्वजनिक खपतको भ्रष्टाचार नियन्त्रण चाहिँ सार्वजनिक खपतको विषयवस्तु मात्रै बनिरहनु भएन, जुन अहिलेसम्म सार्वजनिक खपतका लागि मात्रै यो विषयलाई प्रयोग गरिने भएका कारण यो के छ भन्दाखेरि सत्तामा बस्नेहरूका बिच एउटा लुज सहमति छ र त्यो सह एउटा त्यो अव्यक्त सहमति के हो एउटा भने हिजो सत्तामै बसेको मान्छे अख्तियारमा जान्छ र हिजो सत्तामै बसेका मान्छेको माथि नियन्त्रण के अरे निगरानी र अनुसन्धान गर्छ। त्यो भनेको के हो भने एउटा फराकिलो सेन्समा मिलिभगत हुन्छ जहाँ अत्यन्तै सीमित र अपवाद स्वरूप मात्रै यस्ता विषयहरू कारवाहीको रूपमा बाहिर आउँछन्। अब किशनजी अब यो एउटा केस मात्रै होइन, वाइट बडी लगायतका अन्य तमाम केसहरू छन् जुन अख्तियारले हेर्नुपर्ने विषय मिडियाले रिपोर्टिङ गरिरहेको छ। अख्तियारका अगाडि चुनौतीका रूपमा रहेका ठुल्ठुला केसहरू जुन मिडियाले रिपोर्टिङ गरिरहेको छ र त्यसमा पनि जनताले जवाब खोजिरहेको छ अख्तियारसँग, यो एउटा पर्टिकुलर केस बाहे भन्नु पऱ्यो भने त्यस्ता किसिमका कुन कुन च्यालेन्जहरू छन् अख्तियारका लागि? दुई तिनवटा विषयमा म प्रवेश गरौँला। हामी कहाँ र मिडिया कन्टेन्टकै रूपमा हेर्ने हो भने पनि गत वर्ष सार्वजनिक लेखा समितिले प्रतिवेदन बुझाएपछि सतहमा टुङ्गिएको व्हाइट बडी प्रकरणमा भ्रष्टाचार भयो अनौन अनियमितता भयो या भएन भनेर मिडियाहरूबिच नै एक हिसाबको जुहारी जस्तो चल्यो। कतिपयले भयो भनेर तथ्य या दलिलसहित लेखे, कतिपयले होइन यो कानुनसम्मत भएको भन्ने ढङ्गले पनि हेरे। जब केही दिन अघि तिन दिन अगाडि मात्रै फ्रान्सको एउटा अदालतमा त्यहाँबाट निस्किएको एउटा कागजातले बोल्यो कि त्यति बेला एयरबसले नेपालमा यो खरिद प्रक्रियालाई सघाउन भनौँ न कोट अनकोटमा सघाउन भनेर केही घुस प्रवाह गरेको र त्यो नेपाली अधिकारीहरूले पाएको भन्ने कुराहरू आयो, अङ्कसहित आयो। त्यो यो घटनाको थिएन, अघिल्लो न्यारो बडीको थियो र त्यो न्यारो बडी भनेको यसको तुलनामा कम विवादित थियो, यति विवादित भएको थिएन। हामीले अब के अनुमान गर्न सक्छौँ भने अनुमानको भरमा लेख्ने कुरा त हुँदैन, कम विवादित भनिएको र प्रक्रियासम्मत भएको भनिएर खासै विवाद नआएको केसमा त त्यो भयो भने अहिले त यो व्हाइट बडीमा त धेरै विवादहरू आएका थिए, धेरै समस्याहरू थिए। यो विषयमा अख्तियारले हेरेको खोइ त देखिँदैन। अख्तियारले 200 रुपियाँको बिगो कायम गरेर पनि भ्रष्टाचार मुद्दा दायर गरेका उदाहरणहरू छन् र केही दिन अगाडि मात्रै त्यो तराईको एक ठाउँमा मैले ठाउँ बिर्सेँ के त्यो भन्सार छलेर ल्याउने क्रममा पोको बनाएर ल्याउने जुन व्यक्तिले घुस दिन खोज्दाखेरि घुस दिनु पनि भ्रष्टाचार हो भनेर तत्काल उसलाई पक्राउ गरेर रकम बरामद गरेर भ्रष्टाचार मुद्दा लगायो। हामीले सानो माछा ठुलो माछा भन्दाखेरि अख्तियारका पदाधिकारीहरूले अलि बढी चिर्चिरा देखाउँछन् होइन, अथवा त्यहाँका अधिकारीहरूले पनि के भन्छन् भने यो माछा जत्रो भए पनि भ्रष्टाचार गरेपछि त भ्रष्ट नै हो भन्छन्। त्यसो हो भने ठुलो माछाबाट किन आँट नगरेका त, व्हाइट बडीबाट सुरु गर्दा हुन्छ। केही वर्ष अघिको यो आयल निगमको जग्गा खरिद प्रकरण अख्तियारभित्रै गुम्सिएर रहेको छ, त्यहाँबाट सुरु गर्दा हुन्छ। यो जुन तारागाउँ रेजेन्सी होटल्स लिमिटेडको अनियमितता अख्तियारले टुङ्गाइसकेको छ, न त्यो तामेलीमा गयो भन्छ न मुद्दा दायर भएको छ, यो विषय पनि हुनुपर्छ, जवाबदेही त ऊ पनि हुनुपर्छ नि। अब यहाँ यो मैले किन भनेको भने नि यहाँ त के भन्छ घटना घट्नै लेनदेन हो सत्ता पक्ष प्रतिपक्ष बिच भन्नेसम्मको कुरा बाहिर आयो कि,
एउटाले ललिता निवास जग्गा प्रकरणमा छुट पाएन, अर्कोले व्हाइट बडीमा छुट पाउँछ, त्यसकारण भन्नु यो ठुल्ठुलो काण्डै लेन्देन के भन्नेसम्मका कुरा बाहिर आइरहँदाखेरि यो यो खालको अब ठिक छ, कङ्ग्रेसले झट्ट हेर्दाखेरि विजय कुमार गच्छदार परे भनेर विरोध गरेको जस्तो देखिन्छ, होइन उसले चाहिँ म चाहिँ यो सिस्टमको लागि कुरा गरिराखेको छु, हुन्छ भने सबैलाई एउटै हुनुपर्छ, कानुनको रुल अफ लमा सबैलाई समान हुनुपर्छ भन्ने कुरा उसको तर्क हो भनेदेखि विजय कुमार गच्छदारलाई कारवाही भएकोमा हामी सघाउँछौँ, बाँकीलाई किन भएन हाम्रो प्रश्न छ भन्नुपर्ने, ऊ त्यसरी आइरहेको छैन। त्यो भनेको यो खालको अब अहिले एउटा अर्को के इस्टाब्लिस भएको छ नेपालको संसदमा भने सबै सत्ता पक्ष भएको छ, त्यहाँ टेक्निकल्ली हेर्दा नेपाली काङ्ग्रेस प्रतिपक्ष ऊ प्रतिपक्ष देखिन्छ, तर राज्य सत्ताको बाँडफाँड र राज्य सत्ताको पदहरूको भागभन्डा लगायतका यी तमाम विषयहरूमा हेर्ने हो भनेदेखि अघिको व्हाइट बोर्ड लगायत कुराहरूमा हेर्ने भने सबै सत्तै पक्ष जस्तो देखिन्छ, अथवा सत्यनिर्माण मेलमा आयोग लगायतका भागभन्डामा हेर्ने, त्यसकारण यो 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 स्थिति चाहिँ सबै सत्ता पक्ष जस्तो भइरहेको स्थिति, प्रतिपक्षले स्ट्रङली बोल्न नसकेको स्थिति, अहिले तपाईँले उठाइराख्नु भएको केसमा राज्यले के गरिरहेको छ भने प्रतिपक्षले क्वेसन गर्न नसकेको स्थिति, यो हेरिरहँदाखेरि कहीँ न कहीँ सत्तापक्ष प्रतिपक्ष मिलिरहेछन् राज्यको सम्पत्ति दुरुपयोगमा भन्ने अर्थ जान्छ कि जान्छ। त्यसका केही तिन चारवटा दृष्टान्तहरू म दिन चाहन्छु। एउटा गत वर्ष नै व्हाइट बडी प्रकरणमा जितेन्द्र देवको नाम मुछियो, लेखा समितिले अध्ययन गरिरहेको थियो, पर्यटन मन्त्रालयले सूची पठाएको थियो, योदेखि यो अवधिसम्म यो मन्त्री, योदेखि यो अवधिसम्म यो मन्त्री भनेर, त्यो आधारले हेर्दा अघिल्लो दिन जितेन्द्र देवको नाम मुछियो र उनी पनि दोषी भनेर लेखा समितिले मस्यौदा तयार गर्यो, मिडियामा आयो, जितेन्द्र देवले आपत्ति जनाउनु भयो, यो समयमा म मन्त्री छँदै छैन, भयो भने कारवाही भोग्छु भन्नुभयो। पछि हेर्दाखेरि त्यो समयमा त्यो मन्त्रालय स्वयं शेरबहादुर देउवाले लिनुभएको भेटियो, जितेन्द्र देवको नाम आउन्जेलसम्म शेरबहादुर देउवाले व्हाइट बडी छानबिन हुनुपर्छ भनेर संसदमा चर्को कुराहरू गर्नुभयो। जब उहाँको पनि नाम आयो र त्यो जिम्मेवारी उहाँमा सर्यो, त्यसपछि मौनता छायो, एउटा पाटो। अर्को पाटो, संसदमा जहिले पनि विपक्षीहरू हावी हुन्छन्, एक हिसाबले प्रजातान्त्रिक अभ्यास पनि हो यो, र अझ अर्को ढङ्गले भन्ने हो भने त लेखा समिति त विपक्षीको कब्जामा हुन्छ, उसको मुठीमा हुन्छ, यो नकारात्मक होइन कि सकारात्मक अर्थमा भन्दैछु, सकारात्मक कब्जा, दुई वर्षसम्म सरकारले सरकारमा भ्रष्टाचार भयो, सरकारमा व्यतिथि भयो भनेर विपक्षीले पनि आजका मितिमा आरोप त लगाएको छन्। लेखा समितिले कति हेऱ्यो त, व्हाइट बडी पछि त उत्सुक भयो नि, व्हाइट बडीले उसलाई त्यो तातो भुङ्रोमा हात हाले जस्तो भयो, कति धेरै उजुरी आयो, छानबिन गर्न सकेन, होइन, गरेका छानबिनहरू पनि अलपत्र परे, त्यो पाटो पनि हेरिनुपर्छ होला। अब श्रीमती, अब मैले यो यति कुरा उठाएर सैद्धान्तिक रूपमा भन्न के खोजेको भने, अघि उहाँले एउटा कुरा पनि भन्नु, व्हाइट बडी मिडिया नै डिभाइड भएको स्थिति भयो, साँच्चै हामी मिडियाहरू कुरा उठाइरहँदाखेरि हामी पनि धरातले यथार्थमा बसेका छौँ, अथवा हामी पनि यो वा त्यो नाममा बाहेस छौँ, हाम्रो मिडियाको सम्पादकीय टेबलसम्म के भन्छ राजनीतिक दलको पहुँच, शक्ति केन्द्रको पहुँच, जसरी राज्यका निकायसम्म अथवा अख्तियारसम्म राज्यका शक्ति केन्द्र शक्ति केन्द्रको पहुँच त्यसरी छैन भन्ने कुरा इस्टाब्लिस हुन्छ हुँदैन, र मेरो विचारमा मिडियामा भएको एक खालको बायस वा त्यो एक खालको जुन विविधता छ नि, भिन्न भिन्न रायहरू, भिन्न भिन्न मतहरू, एक हदसम्म स्वाभाविक हो किनभने त्यो त्यसलाई स्वाभाविक रूपमा स्वीकार गरिन्छ, त्यही कारण मिडियाभित्र चाहिँ बहुलवादलाई होइन प्लुरालिजमलाई किन स्वीकार गर्नुपर्छ भन्ने कुरा चर्को रूपमा उठ्ने गर्छ नि, किन उठेको त्यो भन्दाखेरि त्यही सम्बन्धित विषयमा पनि एकभन्दा बढी विचार र दृष्टिकोणहरू अस्तित्वमा रहन सक्छन्, जसलाई मिडियाले बाहिर लिएर आयो भने समाजले त्यो मध्ये असल र तत्कालको आवश्यकताका निम्ति उपयुक्त विचारलाई समाजले ग्रहण गर्न सक्छ भनेर त्यो त्यो त्यसका निम्ति त्यो सिद्धान्त त त्यसलाई स्वीकार गरिएको हो होइन। तर मेरो विचारमा व्हाइट बडी र ललिता निवास प्रकरणमा नेपालको जर्नलिज्ममा ले गरेको एउटा राम्रो काम देख्छु म। त्यो राम्रो काम के हो एउटा भने, प्राप्त भएका तथ्यहरू सहित विषयलाई यसरी प्रस्तुत गरिदियो कि जसले गर्दाखेरि के भने धेरैवटा प्रकरणमा धेरैवटा मामलामा क्रेडिबल भएन, उसको क्रेडिबिलिटीमाथि उसको विश्वसनीयतामाथि पटक पटक प्रश्नहरूको सामना गरिरहने मिडियाले पनि के भने पिपुललाई एउटा राम्रो सर्भ गरौँ क्या, एउटा राम्रो सेवा गरौँ कि के अरे सार्वजनिक वृत्तमा चाहिँ ठुलो बहस र चर्चा ल्याउने इस्यु मिडियाले तथ्यसहित पस्क्यो। अब यो काण्डै लेनदेन हो भन्ने कुरामा सत्तापक्ष प्रतिपक्ष बीच के भन्छ, यो चाहिँ मेरो विचारमा हाम्रो हामी माथिको थप च्यालेन्ज त्यो अब कि यो काण्डको बारेमा लेनदेन भयो भनेर त्यसले सुशासनलाई, त्यसले विधिको शासनलाई, त्यसले जवाबदेहितालाई चाहिँ मार्ने काम गर्ने अवस्था देखियो भने मिडियाले त्यहाँ पनि प्रश्न गर्नुपर्छ, मिडियाले त्यसलाई पनि एक्सपोज गर्नुपर्छ, त्यो एक्सपोज गर्ने जिम्मेवारी, त्यो एक्सपोज गर्ने चुनौती हाम्रो हो। त्यही हुनाले मलाई चाहिँ यो खास गरी ललिता निवास प्रकरणमा केन्द्रित भएर भन्दाखेरि चाहिँ तथ्यसहित कागजातसहित र पीडित वा प्रभावित वा सरोकारवालाहरूको अन्तर्वार्तासहित
र त्यसको पर्याप्त 20-25 वर्ष पुरानो ब्याकग्राउन्ड सहित मिडियाले यसरी रिपोर्टिङ गरेर लिएर आयो कि नेपाली सोसाइटीमा कुनै पनि एउटा इस्युमा साङ्गोपाङ्गो भन्छौँ नि हामी साङ्गोपाङ्गो रिपोर्टिङ गरेर चाहिँ समाजलाई सुसूचित र एउटा हुन्छ नि निर्णय लिन सक्ने दबाब सिर्जना गर्न सक्ने आज जुन यति बलियो गरी प्रश्न कसले गरिरहेको छ होइन आज चाहिँ के अरे दुई पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले मुद्दा नलगाएको इस्यु तपाईँ औपचारिक सञ्चार माध्यमहरूभन्दा सामाजिक सञ्जालमा तपाईँ बलियो गरी उठेको देख्न सकिरहनु भएको छ यो ग्राउन्ड कसले निर्माण गरिदियो मिडियाले गरेको जब तपाईँ तथ्यसहित होइन खास गरी यो खोजी पत्रकारिता गर्ने संस्थाहरूको अथवा त्यो स्कुलको भाषामा भन्दाखेरि के भनिन्छ भने तपाईँले त्यहाँ कागजी प्रमाण कति सुरक्षित गर्नुभयो तपाईँले त्यहाँ सरकारवालाहरूको भनाई अन्तर्वार्ताहरू कतिलाई कति व्यवस्थित गरी प्रस्तुत गर्नुभयो तेस्रो चाहिँ त्यसको पृष्ठभूमि ब्याकग्राउन्डमा होइन इन्टरनेट वा अरू कुनै माध्यमहरूको प्रयोग गरेर त्यसलाई वर्षौँ वर्ष अगाडिका घटनाहरू समेत त्यसलाई जोडेर ल्याएर तपाईँले त्यसको साङ्गोपाङ्गो रिपोर्टिङ कसरी गर्नुभयो र त्यो सिङ्गो घटनालाई तपाईँले कसरी अब्जर्भ गर्नुभयो कसरी तपाईँले चाहिँ हेर्नुभयो अनुगमन गर्नुभयो भन्ने कुराको आधारमा चाहिँ त्यो कन्टेन्ट परिपक्व कन्टेन्ट आयो कि आएन भनेर मानिन्छ क्या यो यी मापदण्डहरूभित्र बसेर हेऱ्यो भने ललिता निवास प्रकरण चाहिँ हाम्रो पत्रकारिताले सार्वजनिक वृत्तमा बहसलाई अगाडि बढाउनका लागि गुणात्मक रूपले सघाउ पुर्याउन खोजेको एउटा घटनाको रूपमा यससँगै जोडेर अब अख्तियारले चाहिँ के भनिरहेको छ आफ्नो प्रतिवेदन राशि बुझाउँदा भने मलाई यो यो ठाउँमा चाहिँ अलिक म कमजोर महसुस गरिरहेको छु मलाई यसमा अझ सशक्तता चाहिन्छ यो क्षेत्रमा पनि मलाई हेर्ने ठाउँ चाहिन्छ भन्ने खालको एउटा कुरा उसले गरिरहेको छ अर्को यही अख्तियारको सन्दर्भ संसदमा दर्ता भएको कानुनमा संसदमा छलफल भएर सांसदहरूले अख्तियारलाई कमजोर बनाउन खोज्यो भनेर कुरा उठाइरहेछन् र अख्तियार पनि जे कुरा प्रतिवेदन उठाएको छ त्यो अनुसार चाहिँ त्यो कानुन अनुसार कमजोर हुन्छ कि भन्ने मानसिकतामा बसिरहेको छ यही बेलामा अख्तियारले यति बलियो केस एक्सपोज गरेर मुद्दा दर्ता गरेको छ र तर उसले दर्ता गरेको केसमा कहीँ न कहीँ एउटा ठाउँमा गएर प्रश्न उठेको छ मलाई बलियो हुनुपर्छ म सशक्त हुनुपर्छ भन्ने अख्तियार यो केसमा कहाँनिर चुक्यो उसले आफ्नो प्रतिवेदनमा भनेको कानुनको पहिलो सिद्धान्त सैद्धान्तिक कुरा भ्रष्टाचार नियन्त्रणका संसारभरि भ्रष्टाचार नियन्त्रण गर्ने आफ्ना प्रणालीहरू छन् होइन हाम्रोमा संवैधानिक रूपले नि के मानियो भने लिमिटेड गभर्मेन्ट अथवा सीमित मामलाहरू मात्रै सरकारले हेर्छ त्यो हुनाले संवैधानिक रूपमा के गरियो भने भ्रष्टाचार हेर्ने मामला सरकारलाई दिएन अर्को एउटा संवैधानिक अङ्ग निर्माण गरियो होइन जसरी निर्वाचन गराउने जिम्मा सरकारलाई छैन जसरी कर्मचारी नियुक्ति गर्नलाई परीक्षा सञ्चालन गर्ने जिम्मा लोकसेवालाई दिएको छ होइन जसरी लेखा हेर्ने जिम्मा स्वयं सरकारलाई छैन त्यसै गरी मुलुकमा भ्रष्टाचार नियन्त्रण मुलुकको भ्रष्टाचार मामिला हेर्ने जिम्मा पनि सरकारको साटो एउटा के अरे संवैधानिक निकाय निर्माण गरेर दिएको छ जसको बारेमा काफी बहस छ नेपालमा पनि बहस छ र यो भ्रष्टाचार नियन्त्रणको यो प्रणालीकै बारेमा धेरै बहस छ खास गरी प्रधानमन्त्रीय अधिकारका प्रधानमन्त्रीय प्रणाली प्रधानमन्त्रीय शक्ति प्रणालीका पक्षधारहरूले चाहिँ के भन्छन् भने जनताबाट निर्वाचित भएर आउने एउटा व्यक्ति र सारा भ्रष्टाचार नियन्त्रण र सुशासनको बारेमा जिम्मा लिएर आगामी 5 वर्षपछि जनतालाई जवाब दिनुपर्ने एउटा व्यक्ति अर्को जनताप्रति कुनै जवाबदेही नै नहुने कुनै नेटवर्कभित्रबाट पिपुल कहाँ पहिले पुग्दै नपुग्ने जनताबाट चाहिँ टेस्टेड हुनै नपर्ने एउटा निकाय जसले चाहिँ होल सुशासन र भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी लिएर बस्ने यो प्रणाली मिलेको छैन भन्ने एकातिरको बहस छ अब अर्को पाटो यसैलाई उल्टाएर हेर्नुहोस् तपाईँ यदि हाम्रो शक्ति संरचनाभित्र प्रधानमन्त्रीलाई नै भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी दिएको थियो र अहिले प्रधानमन्त्री कार्यालय मातहतमै अख्तियार थियो र अख्तियारले यो मुद्दा लिएर अदालत गएको भए यो मुलुकको अवस्था के हुन्थ्यो होला होइन किनभने यो त यति हुँदा त राजनीतिक बायसनेसको यो लेभलको डिबेट र बहस सार्वजनिक वृत्तमा आइरहेको छ जसमा केही पक्षहरू साँच्चीकै क्वेसनेबल छन् पनि भनेदेखि त्यो अवस्था के हुन्थ्यो होला त्यस हुनाले भ्रष्टाचार नियन्त्रणमा कुन प्रणाली वा पद्धति बहसको विषय हो तर अहिले अख्तियारले लिएर आएको जुन अदालतमा लिएर गएको इस्यु छ र त्यसभित्र चाहिँ आफूलाई अधिकार नहुँदाखेरि अधिकार नपुगेका कारणले अख्तियार यो मुद्दा अदालतमा लिएर जाँदा प्रमाणको जुटाउने कुरा के अरे कानुन र कानुन बमोजिम अभियोजन गर्ने कुरा र दोषी प्रमाणका आधारमा के अरे त्यो दोषी पहिचान गर्ने कुराका निम्ति अहिलेको संवैधानिक र कानुनी रूपमा अख्तियारले पाएको अधिकार अपुग भएका कारण यो मुद्दा डिरेल हुनुपर्ने अवस्था चाहिँ छैन किनभने क्लियर छ त्यो कुराहरू तर यति हो कि कुरा अब अहिले यो नीतिगत मामला भन्ने चिज एउटा यो
भनौँ न एउटा काउचो जस्तो देखिया छ होइन सबैले आफू आफू जोगिन जे पनि गर्ने चिज तर मेरो विचार मेरो प्रश्न चाहिँ अख्तियारलाई अझ सशक्त हुनको लागि किन अख्तियार कमजोर भयो कमजोर भयो भन्ने पनि आउँछ होइन अख्तियारलाई अझ सशक्त हुन अझ उसले भनेका ठुल्ठुला माछाहरू जुन अघि हामीले पटक पटक किसिमले भन्नु त्यो ठाउँमा अझ इन्टरप्रेट गर्नु मेरो विचारमा म चाहिँ यसमा अख्तियारलाई अधिकार नभएको कारण अख्तियारले काम गर्न नसकिरहेको भन्ने कुरालाई नै सैद्धान्तिक रूपमा मान्दिनँ किनकि अख्तियारले आफूलाई थप अधिकार पाए आफूले थप यति काम गर्थे भन्नका निम्ति अहिले पाएको अधिकारभित्र उसले गरिरहेको कामको बारेमा रिभ्यू हुनुपर्छ होइन किनभने हामी साह्रै धेरै अख्तियारको मामलाको बारेमा साह्रै मसिनो गरी भन्न सक्ने अवस्थामा छौँ क्या पहिलो त्यसको पदाधिकारीले गडबड गर्यो भने के हुन्छ त्यसको प्रमुख पदाधिकारीले गडबड गर्यो भने के हुन्छ त्यहाँ गएका मान्छेहरूको के अरे एउटा मर्यादा एउटा हुन्छ नि त्यसको त्यो रेपुटेसन त्यो सार्वजनिक मर्यादा नैतिकता चाहिँ ठिक ठिकै भएको मान्छे गयो भने के हुन्छ अलि बलियो भएको मान्छेहरू गएको अवस्थामा के हुन्छ भने जस्ता साह्रै धेरै यसको बारेमा साङ्गो पाङ्गो विश्लेषण गर्न सकिने अवस्था छ र मलाई चाहिँ खास गरी पछिल्लो 10-15 वर्षको अवस्था हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि हामी कहाँ एउटा सैद्धान्तिक रूपमै बहस गर्नुपर्ने कुरा के छ भन्दाखेरि अख्तियार कस्तो बनाउने बस हिजो लामो समय शासनमा बसेकाहरू बिचमा मिले मतो र कुरो नमिल्दा मात्रै भ्रष्टाचारको मुद्दा जाने प्रणालीबाट यो संस्थालाई अलग गरिनुपर्छ यो साँच्चिकै भ्रष्टाचार नियन्त्रण निकाय मनैदेखि भ्रष्टाचार नियन्त्रण गर्ने निकायको रूपमा यो संस्था निर्माण गरिनुपर्छ तब मात्रै यसको अधिकारको बारेमा यसको अधिकार क्षेत्रको बारेमा उदाहरण लिन मिल्छ कि मिल्दैन जुन खोज पत्रकारिता केन्द्रले सम्पत्ति सम्बन्धी जुन त्यत्रो प्रतिवेदन सारा मिडियामा फ्रन्ट पेज न्युज आयो नि त्यो फ्रन्ट पेज न्युज गलत हो भन्ने पनि आएन ठिक हो भन्दा त्यहाँ कसलाई कारवाही भएको अवस्था पनि आएन कि यो खोज हामी हाम्रो जस्तो देशमा अझ विशेष गरेर जहाँ धेरै व्यतिथिहरू छन् त्यहाँ यो खोज पत्रकारिताको चुनौती हो कि कसरी बुझ्ने यस्तो हो यो चाहिँ के हो भने तपाईँ सप्रमाण कहीँ पनि तपाईँले अलिकति पनि तपाईँले कमजोरी गरेको ठाउँ भेटेको भए कसैले बाँकी राख्दैनथ्यो बुझ्नुहुन्न तपाईँ जब तथ्यसहित सप्रमाण कुनै वस्तुहरू प्रस्तुत गर्नुहुन्छ नि अनि कारवाही गर्नु वा त्यसलाई थप अनुसन्धान गरेर अगाडि बढ्नु छैन भने हाम्रोमा मौनताको संस्कृति सुरु हुन्छ 3 महिना 4 महिना 5 महिना मलाई कतिपय त्यही घटनामा संलग्न हुने प्रमुख पक्षकै नजिकको मान्छेहरूले के भन्नुभएको थियो भने यसपछि अर्को पनि आउँछ भनेर सोध्नुभएको थियो अर्थात् उहाँहरूलाई त्रास त्यो आएका कारण छैन अब आउँछ कि आउँदैन भन्ने जान्नु मात्रै छ त्यसको अर्थ के हो भने एकचोटि आएको त 3 महिना मौन बस्यो भने पचिहाल्छ नि त यहाँ किनभने होल त्यही कारण म अघि एउटा शब्द बडो होसियारपूर्वक प्रयोग गरिरहेको छु शक्तिमा बस्नेहरूले अर्को शक्तिमा बस्नेहरूको मामला छानबिन गर्ने पद्धति रहँदासम्म होइन यो मानसिकता र यो अवधारणा रहँदासम्म मलाई लाग्छ यी प्रश्नहरू आइ नै रहन्छ अनि त्यतिखेर एउटा स्टेटमेन्ट थियो कि ऊ पत्रिकाको फ्रन्ट पेजमा त आइसक्यो अब के हुन्छ र मलाई यसले आउँदा त केही भएन भन्ने खालको एउटा मेन्टालिटी पलाउँछ कि त्यो सम्बन्धित जसको पक्षको नामहरू थियो भने डरलाग्दो स्टेटमेन्ट र म तपाईँलाई यसैमा सेयर गर्छु खास गरी सम्पत्ति शुद्धिकरणको मामला हाम्रोमा चाहिँ 3 चिजहरू यो गैर कानुनी आर्जन गर्ने र त्यसलाई कुनै न कुनै माध्यमबाट यो अनौपचारिक अर्थतन्त्र भनिन्छ अर्थशास्त्रको भाषामा अनौपचारिक अर्थतन्त्रका विभिन्न बाटाहरू मार्फत त्यसलाई विदेशमा पुर्याउने र विदेश पनि त्यस्तो देशमा पुर्याउने जहाँ कर लुकाउन सकिन्छ जहाँ सम्पत्तिको स्रोत देखाउनु पर्दैन जहाँ केही सर्टेन पैसा तिरेपछि तपाईँको सम्पत्ति उसले वैधानिक बनाएर उसको देशको ब्याङ्कमा राखिदिन्छ त्यसलाई ट्याक्स हेभन मुलुक भनिन्छ त्यो मुलुकबाट नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भनेर पैसा लिएर आउने यो प्रवृत्ति यति व्यापक रूपमा झाँगियो जुन पछिल्लो 2-3 वर्ष यता यो एकदमै कम भएर गएको छ होइन एकदमै कम हुँदै गएको चाहिँ देखिएको छ यो प्रवृत्तिमाथि नेपालमा छानबिन गर्ने कुरा चाहिँ कानुनी र संरचनागत व्यवस्थाहरू केही गरिएको छ तर त्योभन्दा बढी चाहिँ ठुल्ठुला माछाहरू चाहिँ यो मामलामा समाइएका छैनन् किन समाइएका छैनन् भन्दाखेरि चाहिँ यही चिज देखिन्छ क्या यहाँ पनि तपाईँ प्रमाणसहित सबै वस्तुहरू सार्वजनिक गरिएको मामला त्यसमा थप अनुसन्धानको प्रक्रिया तपाईँ अगाडि बढाउनुहुन्न होइन त्यहाँ चाहिँ के अरे त्यो मामलालाई संसदले छानबिनको विषय बनाउँदैन त्यो मामलालाई सम्पत्ति शुद्धिकरणले वा राष्ट्र ब्याङ्कको त्यो के अरे सम्पत्तिको स्रोत हेर्ने र सम्पत्तिको एउटा वैधानिकता टेस्ट गर्ने युनिट छ त्यहाँ त्यो युनिटले थप अनुसन्धान गर्दैन र
सरकार वा अख्तियारले आफ्नो दायराभित्र पर्ने केसहरूमाथि यी मामलाहरूमा थप अनुसन्धान अगाडि बढाउँदैन भने पनि मेरो विचारमा पत्रकारिता एउटा पत्रकारिताको विद्यार्थीको रूपमा हामी निराश हुनुहुँदैन। हामीले समाजलाई सप्रमाण तथ्यहरू पस्किरहनुपर्छ, सप्रमाण तथ्यहरू राखिरहनुपर्छ र मलाई लाग्छ समाजले सुसूचित समाजले जुन दिन बलियो निर्णय लिन्छ नि त्यो बडो निर्ममतापूर्वक निर्णय लिन्छ र त्यस्ता निर्णयहरू मलाई लाग्छ पटक पटक लिँदैनन् होला तर जुन दिन लिइन्छ त्यो दिन सत्ता वा शक्तिमा बस्नेहरूलाई महँगो पर्छ। अब चाहिँ कस्तो भने यही च्यालेन्जको कुरासँगै जोडेर आएँ मैले, जस्तै अख्तियारले गर्नुपर्ने अझै धेरै छन् किन गरेन भन्ने अघि हामीले प्रश्न पनि उठाइराखेका छौँ होइन, मिडियाको चाहिँ च्यालेन्जको कुरा गर्न मिडियाले उठाउन छोड्नु हुँदैन, उठाइराख्नुपर्छ यसलाई भन्न अहिले भर्खर शिवजीले भनिरहँदाखेरि हामीले यही केस होस् नैता निवासकै केस होस् अथवा अन्य अन्य केसहरू जति पनि हामीका व्यक्तिका केसहरू छन् यसमा राज्यलाई सहयोग गर्ने हिसाबले अथवा राज्यले गरेन भनेर प्रश्न गर्ने हिसाबले अथवा अख्तियारलाई सहयोग गर्ने हिसाबले अथवा अख्तियार तिमीले यहाँ चाहिँ हेरेर छैनौ भनेर प्रश्न गर्ने हिसाबले जान सक्ने अवस्था बन्छ कि बन्दैन मिडियामा अझ थप अगाडि बन्छ बनि पनि रहेछ। यसको दुई तिनवटा दृष्टान्त म दिन्छु होइन, कुनै एउटा पदाधिकारीलाई हामीले रङ्गेहात भेटेका छैनौँ, एउटा भिडियो छ, भिडियो जसले पनि खिच्न सक्छ भन्ने अनुमान पनि गर्न सक्छौँ, त्यो भिडियो आउँदाखेरि बाहिर सार्वजनिक हुँदा कति महँगो भयो भन्ने राजनारायण पाठक प्रकरणबाट देखिन्छ एउटा पाटो। अर्को पाटो हेर्दाखेरि त्यो त हामीले रिपोर्टिङ गरेको पाटो हो, अर्को पाटोबाट हेर्दा कार्यालयभित्र सम्बन्धित व्यक्ति भनौँ न उजुरीकर्ता या अनियमिततामा संलग्न व्यक्ति बोलाएर फलानु अनियमितता गर्छु भनेर अथवा तेरो यति पैसा मिलाइदिन्छु भनेर कार्यालयभित्रै डिल गरेको पनि त उहाँले नै हो भनेको, त्यो हिम्मत आउनु भनेको त कतै न कतै रूपले हाम्रो समाज अथवा हाम्रो राज्य संयन्त्र अथवा हामी नै जिम्मेवार छैनौँ र छौँ नि त, केही न केही हिस्सा त हामीमा पनि आइपुग्ला नि। एउटा अख्तियारको आयुक्त जो उच्च नैतिक चरित्रको हुनुपर्ने त्यहाँभित्र कार्यालयमा बसेर उसले बोलाएको मान्छे बकाइदा आफ्नो नाम लेखेर भित्र गएर मोलमोलाई गर्छ कुनै विषयको र त्यसमा आयुक्त तयार हुन्छन् मोलमोलाइमा भने कसको कारणले त्यो भइरहेछ भन्ने कुराहरू पनि त एउटा प्रश्न होला नि। अब ललिता निवासमा प्रकरणमा स्याबासी र वाहवाही गरिरहँदाखेरि एउटा आएको केसमा जुन विवादित बनिरहेको छ त्यसमा अब थप अदालतले पनि प्रस्ट्याउला अथवा के भन्ला भन्ने कुरा हामीले छौँ, वाहवाही पाइरहँदाखेरि चाहिँ अघि हामीले के भनिसक्यौँ भने यो अख्तियारले यो केस चाहिँ किन हेरेन भन्ने खालको कुरा पनि हामीले गरिसक्यौँ, योभन्दा ठुल्ठुला केसहरू पनि अझ छन् भन्ने कुराहरू पनि हामीले इस्टाब्लिस गरिसक्यौँ भने एउटामा ललिता निवासमा यस्तो फास्ट दौडिने अख्तियार अरूमा किन स्लो छ? दुई तिनवटा पाटोमा हेर्नुपर्छ होला जस्तो लाग्छ, वस्तुपरक भएर हेर्दाखेरि ललिता निवासमा पनि अख्तियार यति छिटो दौड्यो भनेर भन्न मिल्ला कि नमिल्ला, जस्तो 10 महिना भइसक्यो र त्योभन्दा अगाडि पनि उजुरी परेको हो, उजुरीको अनुसन्धान गर्ने प्रमुख अनुसन्धानकर्ता सरुवा भएका हुन्, उनले पनि म्यासेन्जरबाट सिधै म्यासेज गर्ने हिम्मत गरे भनेको प्रमाण लुकाएर होइन खुल्लम खुल्ला एउटा रिट निवेदन लेखेर गएको अधिवक्तालाई प्रभावित पार्न खोजे, त्यो कारणले सरुवा भएका हुन्, त्यसपछि फेरि नयाँ जराबाट सुरु भएको हो, यी पाटाहरू छन् र अख्तियार जाने कर्मचारीहरू पनि हाम्रै समाजका मान्छे हुन्, अरू निकायबाट सरुवा भएर जाने हुन्, उनीहरूको पनि काम गर्ने सीमा छ, भोलि फर्केर यही भनौँ न यही समाजमा आउने हो, यी सबै पाटोहरू हेरेर अख्तियारको कार्यक्षमता या कार्यादेशबारे हामीले व्याख्या गर्नुपर्छ होला एउटा पाटो, अर्को अख्तियारमा जाने पदाधिकारीहरू कसरी जान्छन् भन्ने पनि अर्को ढङ्गले व्याख्या हुनुपर्छ, कस्ता छन् भन्ने पनि अर्को ढङ्गले व्याख्या हुनुपर्छ होला, त्यसले एउटा टुङ्गो लगाउला, बाँकी दुईवटा पदमा कति समयदेखि पदाधिकारी रिक्त छन्, किन रिक्त रहे, रिक्त हुने संवैधानिक परिकल्पना नै छैन, किन भयो, त्यो पनि अर्को पाटो होला भन्ने लाग्छ। अब अन्त्यमा मैले मलाई यसमा एउटा एड गर्छु ल, मलाई यसमा लागेको के भने अख्तियारको दुई पूर्व प्रमुख आयुक्त र केही मतलब प्रकट भएकै हिसाबले हेऱ्यो भने आयुक्त समेत को यो सार्वजनिक जुन विवादित काम छ नि भनेको अख्तियारले नै आफ्नो पूर्व प्रमुख आयुक्तको बारेमा छानबिन गरेर मुद्दा अदालत लिएर जानुपर्ने अवस्था र एकजना पूर्व प्रमुख आयुक्तले त के अरे संसदले होइन त्यो महाभियोगको प्रक्रिया जुन छ प्रारम्भ गर्ने कुरासँगैबाट बाहिरिनु परेको अवस्था र अख्तियारसँग जोडिएका विभिन्न अहिले कृष्णजीले पनि जुन विवरणहरू राख्नुभयो कर्मचारीहरू र त्यसका आयुक्तहरूका निजी चरित्रका बारेमा उठेका दर्जनौँ प्रश्नहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो संविधानमा एउटा नैतिक चरित्र भएको राम्रो नैतिक चरित्र हुनुपर्ने यो जुन अपेक्षा गर्छ नि मलाई लाग्छ त्यसले मात्रै पनि अब नपुग्ने हो कि यो भनेको के हो क्या अख्तियारमा जानु अगाडि मसँग कर नतिरेको सम्पत्ति छैन
भन्ने सिङ्गल स्लोगनमा पो साइन गराउनु पर्ने हो कि अब केही एउटा यस्तो मापदण्ड बटम लाइन चाहियो कि जसको का जसको अर्थ सबैले बुझुन् क्या उच्च कोट अनकोट उच्च नैतिक चरित्र भनेर भएन यो उच्च नैतिक चरित्र अन्तिम प्रश्न चाहिँ के राख्न खोजेको थियो भने यो ललिता निवास हाइवेमा अथवा ललिता निवास केसमा यसरी दौडिने अख्तियार अरूमा किन स्लो छ भन्ने प्रश्न उठ्छ कि उठ्दैन यसको पछाडिको अन्तर्वस्तु कारण हुन्छ कि हुँदैन होइन अख्तियारले गरिरहेका काम कारबाहीहरू उसकामा परेका उजुरीहरू ती उजुरीहरू मध्येबाट उसले टिप्ने केसहरू र ती केसभित्र पनि उसले टिप्ने प्रतिवादीहरू जुन उसले बनाउने प्रतिवादीहरूको सङ्ख्या जुन हुन्छ नि यी मेरो विचारमा हिजो पनि डिबेटको विषय थियो आज पनि छ र भोलि पनि रहिरहन्छ किनभने यहाँनिर मिडियाले ध्यान पुर्याउनै पर्छ नत्र त्यसो गरिएन भने संवैधानिक सीमाभित्र निर्माण भएको करप्सन कन्ट्रोल भ्रष्टाचार नियन्त्रण गरेर सुशासन र एउटा समृद्ध मुलुक निर्माणको परिकल्पनाका कारण निर्माण गरिएको संवैधानिक निकायमाथि बारम्बार यो प्रश्न त मिडियाले गरि नै रहनुपर्छ तर मलाई चाहिँ थप्के लागेको भने यो निकायमा जाने मान्छे यसको स्रोत के हो भन्दाखेरि यो निकायमा मान्छेहरू कसरी जान्छन् भन्ने हो त्यो कसरी जान्छन् भन्ने निकायभित्र चाहिँ कहीँ न कहीँ अब जनताले अनुभूत गर्ने जनताले प्रत्यक्ष रूपमा थाहा पाउने सर्वसाधारणले सहजै थाहा पाउने तरिकाका केही सार्वजनिक मापदण्डहरू पनि निर्माण हुनु पर्यो मलाई लाग्छ मैले सम्झेको एउटा चिज चाहिँ के हो भने मसँग कर नतिरेको सम्पत्ति छैन भन्ने चिजको घोषणा गर्न लगाउनु पर्ने हो कि यदि मतलब यस्ता केही चिजहरूको मापदण्ड निर्माण नगर्ने हो भने चाहिँ ठुल्ठुला मुद्दा लिएर आउनुपर्ने ठुलो संवैधानिक जिम्मेवारी भएको संवैधानिक निकाय चाहिँ पटक पटक कन्ट्रोभर्सीमा पर्ने अब यतिसम्म कि त्यो त गैर व्यावसायिक मतलब एउटा संस्थाको पदमा बस्न नसुहाउने आचरण मात्रै होइन कि स्वयं मतलब क्राइममा अपराधमा चाहिँ अख्तियारले मुद्दा लिएर जानुपर्ने मान्छेहरू चाहिँ अख्तियारका पूर्व प्रमुख आयुक्तहरू हुनुपर्ने अवस्था भनेकै त्यो संस्था आफैमा स्वस्थ छैन भन्ने कुराको प्रमाण त्यो संस्था अझै पनि त्यो अवस्थामा रहेकोले गर्दा संस्था स्वस्थ छैन त्यो संस्था स्वस्थ नभएकोले गर्दा मिडिया र सिभिल सोसाइटीको जिम्मेवारी बढी नै राखेको छ बढिया छ र सप्रमाण तथ्य उजागर गर्ने प्रक्रियालाई हामीले निरन्तरता दिनुपर्छ छोड्नु हुँदैन हस् दुवैजनालाई धेरै धन्यवाद यो समयको लागि धन्यवाद संभास का प्रायोजक आचार्य श्री बैंड लिमिटेड सर्व उत्कृष्ट एवं विस्तारित